संविधानको स्वीकार्यता बढाउने भन्दै सरकारले संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता गरेसँगै प्रमुख राजनीतिक दलहरूबीच ध्रुवीकरण बढ्दै गएको छ। संविधानका केही बुँदाप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत मधेस केन्द्रित दलको माग सम्बोधन गर्न सत्तारूढ दलको समर्थनमा सरकारले गत मङ्सिर 14 गते नेपालको संविधानको दोस्रो संशोधन विधेयक दर्ता गरेको थियो। सरकारको यो कदमले संविधान सभाबाट संविधान जारी भएपछि केन्द्रीय राजनीतिको मूल प्रवाहबाट टाढिएको मधेसी मोर्चा सहमतिमा आउने सङ्केत त देखियो, तर संसदको दोस्रो ठूलो र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका 9 दल टाढिएनन् मात्रै, चिडिन समेत पुगे। यतिखेर संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र कुनै पनि हालतमा संशोधन प्रस्ताव पारित गराउन लागि परेका छन्। त्यस्तै एमाले लगायतका 9 दलहरू संशोधन प्रस्तावलाई पारित त परै जाओस्, संसदमा छलफल समेत गर्न नदिने अडानमा छन्। परिणामस्वरूप जनप्रतिनिधिको बहस गर्ने मुख्य थलो संसद 8औं पटकसम्म अवरुद्ध बनेको छ। सरकारले मङ्सिर 14 गते भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र सीमाङ्कनमा संशोधन सहितको प्रस्ताव दर्ता गरेको थियो। संशोधनको प्रस्ताव दर्ता भएसँगै 5 नम्बर प्रदेशमा समेत आन्दोलन सुरु भएको छ। सो प्रदेशबाट पहाडी जिल्ला अलग्याउने प्रस्तावको विरोधमा त्यहाँका जनता सडकमा ओर्लिएका हुन्। संशोधनको प्रस्तावप्रति मधेसी मोर्चा पुरै सन्तुष्ट नभए पनि अहिले उसले आन्दोलन स्थगन गरेको छ। एमाले लगायत 9 विपक्षी दलले सत्तारूढ दलसँग संशोधनको प्रस्ताव पारित गर्न आवश्यक पर्ने 2/3 बहुमत नपुग्ने देखे पनि सदन अवरुद्ध गरेर प्रस्ताव छलफल अघि बढ्न दिएका छैनन्। यो साधारण तर्क वितर्कको विषय होइन, यो राष्ट्रियताको सवाल हो, राष्ट्रिय हितको सवाल हो र जुन कुरालाई संविधानले छलफलका लागि निषेध गरेको छ त्यो चिज छलफल गर्नु हुँदैन भन्ने कुरा हामीले आफ्नो विवेकलाई, आफ्नो बुद्धिलाई सामान्य ढङ्गको एउटा वाद विवादको मात्रै तहमा होइन, राष्ट्रियताको प्रश्नमा, राष्ट्रिय हितका प्रश्नमा, आधारभूत प्रश्नहरूमा त्यस हिसाबले राख्नुपर्छ। संविधान संशोधनको प्रस्ताव संसदबाट पास हुँदैन। उता सत्तारूढ दलले भने विपक्षीले निरन्तर सदन अवरुद्ध गरेर अराजनैतिक चरित्र देखाएको आरोप लगाएका छन्। प्रमुख दलबीच कुरा मिल्ला, सहमति होला, संक्रमणकाल टुङ्गिएला अनि विकास निर्माणका कार्य द्रुत गतिमा अघि बढ्ला भन्ने जनताको इच्छा विपरीत यतिखेर प्रमुख दलका नेता कार्यकर्ता मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नै आरोप प्रत्यारोप जारी छ। सरकारले यसअघि काङ्ग्रेस र एमालेले अघि सारेको साझा प्रस्ताव नै संशोधन प्रस्तावको सीमाङ्कन सम्बन्धी बुँदामा समावेश गरेको बताइएको छ। एमालेले हालको संसदसँग प्रदेश सीमाङ्कन हेरफेरको अधिकार नभएको तर्क गर्दै आएको छ। मुलुकको चौथो शक्तिका रूपमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी संविधान संशोधन प्रस्ताव दर्ता अघि आफूसँग परामर्श नगरेको भन्दै अहिले पर्ख र हेरको स्थितिमा रहेको छ भने सरकारले स्थानीय तह सीमा निर्धारण आयोगको प्रतिवेदन बुझ्न आनाकानी गरेको भन्दै असन्तुष्ट भएको छ। अविलम्ब स्थानीय तहको निर्वाचनको मिति घोषणा गरियोस्। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन तयार गरिसकेको छ। यो कस्तो विडम्बना छ भने केही समय अगाडिसम्म चाँडो प्रतिवेदन तयार गर्नु पर्यो भनेर आयोगलाई सरकारले नै आग्रह गर्यो, दबाब दियो। अब जब प्रतिवेदन तयार गरिसक्यो त्यो प्रतिवेदन बुझ्नको निमित्त सरकारले आनाकानी गरिराखेको छ। संविधान त 2074 साल माघ 7 गतेसम्ममा स्थानीय, प्रदेश र संघीय तीनै तहका निर्वाचन गर्नु अनिवार्य छ। त्यसका लागि आयोगको प्रतिवेदन बुझ्नु पनि आवश्यक छ, तर सरकारले प्रतिवेदन बुझ्नै आनाकानी गरिरहेको छ। तर प्रमुख दलबीच अहिलेसम्म कहिले र कुन निर्वाचन गर्ने भन्ने विषयमा पनि सहमति भएको छैन। मधेसी मोर्चाले प्रदेश सीमाङ्कनको आफ्नो माग पूरा नभएको भन्दै अझै 2 नम्बर प्रदेशमा स्थानीय निकायको पुनर्संरचना गर्न समेत मानेको छैन। एमालेले निर्वाचन गर्ने बेलामा संविधान संशोधनको औचित्य नभएको बताइरहेका बेला स्थानीय निर्वाचन गर्ने सम्बन्धमा प्रमुख सत्ता साझेदार काङ्ग्रेस र माओवादी केन्द्र बीच नै मत बाजिँदै आएको छ।
काङ्ग्रेसले पुरानै स्थानीय संरचनाको भए पनि तत्काल निर्वाचन गर्नुपर्ने निष्कर्ष निकालेको छ भने माओवादी केन्द्र पुनर्संरचना गरिएका स्थानीय तहको मात्र निर्वाचन हुनुपर्छ भन्ने अडानमा छ। दलहरूबीच सहमति जुटाउन सभामुख ओन्सारी घरतीले गरिरहनु भएको प्रयासले पनि सार्थकता पाउन सकेको छैन। यो गतिरोधले गर्दा एमाले र माओवादी केन्द्रका केही सांसदले संसदमा दर्ता गराएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्तावमाथिको छलफल समेत अघि बढ्न सकेको छैन। आफूले विश्वास र अपेक्षा गरेका प्रमुख दल र तिनका नेता नै यसरी विवादमा अल्झिएको देखेपछि अहिले आम जनतामा निराशा छाएको छ। तसर्थ अब ढिलो नगरी सत्तापक्ष र प्रतिपक्षले संवाद र सहमतिका आधारमा राजनीतिक गाँठो फुकाई देशमा निर्वाचनको वातावरण तयार गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि माधव प्रसाद तिवारीको रिपोर्ट।